हेलो फ्रेन्ड्स, वेलकम टु माई च्यानल अनलाइन म्याथ क्लास नेपाल। साथीहरू, ट्रिग्नोमेट्री सिरिजको दोस्रो एपिसोडमा तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। र मैले पहिलो एपिसोडमा ट्रिग्नोमेट्रीको बारेमा स्पेशल टेक्निक र ट्रिग्नोमेट्रीको क्वेसनहरू कसरी सल्भ गर्छ भनेर दुईवटा क्वेसन रिप्रेजेन्टेटिभ क्वेसन लिएर तपाईँहरूलाई सिकाएको थिएँ। र आज पनि दोस्रो एपिसोडमा चाहिँ मैले तपाईँहरूलाई दुईवटा इम्पोर्टेन्ट क्वेसन जहाँ पनि जस्ट मार्फत तपाईँहरूले ट्रिग्नोमेट्रीमा युज गर्न सक्नुहुने विभिन्न टेक्निकहरू कसरी युज गरिन्छ भनेर चाहिँ सरल रूपमा तपाईँहरूलाई एक्सप्लेन गर्न गइरहेको छु। र मैले एक्सप्लेन गर्नुभन्दा पहिले तपाईहरुलाई म रिक्वेस्ट गर्न चाहन्छु कि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने मैले आउने दिनहरुमा ट्रिग्नोमेट्री सिरिजको विभिन्न इम्पोर्टेन्ट लेसनहरु लिएर आउनेवाला छु। र जस कारणले गर्दा तपाईहरुले चाहिँ मेरो भिडियो आयो भने तपाईहरुको स्क्रिनमा नोटिफिकेसन पाउनुहुनेछ र आफ्नो क्लास मिस गर्नुहुने छैन भन्ने आशा गर्दछु। साथीहरु, मैले यहाँनिर तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ, अहिले मैले दुईटा क्वेसन रिप्रेजेन्टेटिभ क्वेसन लिएको छु र यो क्वेसनहरुमा विभिन्न किसिमको टेक्निकहरु छ। जस टेक्निकहरुलाई तपाईले भिडियो स्किप नगरिकन हेर्नुभयो भने चाहिँ तपाईले सल्भ गर्ने विभिन्न किसिमको आइडियाहरू पाउन सक्नुहुनेछ। त्यसैले भिडियोमा बसिरहनु होला। साथीहरू, क्वेसन नम्बर 1 म एक्सप्लेन गर्न गइरहेको छु र क्वेसन नम्बर 1 एक्सप्लेन गर्नको लागि मैले यहाँनिर चाहिँ यो क्वेसन चाहिँ खास प्रुभ द आइडेन्टिटिजसँग रिलेटेड हो। त्यही भएर मैले क्वेसन नम्बर 1 को चाहिँ सल्युसन बिगिन गरेँ। साथीहरू, यहाँनिर नम्बर 1 को सल्युसन साथीहरू, यसलाई चाहिँ मैले एलएचएसबाट गर्ने भएको छु। यस्तो छ क्वेसन, साइन क्यूब ए प्लस कस क्यूब ए डिवाइडेड बाई साइन ए प्लस कस ए छ, राइट। सो साथीहरू, अब तपाईहरुले के बुझ्नुपर्छ भने ट्रिग्नोमेट्रीको क्वेसनहरु सल्भ गर्दाखेरि चाहिँ हामीसँग हुने टेक्निकहरु, हामीले एल्जेब्रामा पढेको टेक्निक, किनभने ट्रिग्नोमेट्री एल्जेब्रासँग अलि रिलेटेड हुन्छ भनेपछि तपाईहरुले एल्जेब्रामा के सिक्नु भएको छ त? एल्जेब्रिक सिम्प्लिफिकेसन सिक्नु भएको छ, एल्जेब्रिक फ्याक्टराइजेसन सिक्नु भएको छ, एल्जेब्रिक र्यासनलाइजेसन सिक्नु भएको छ। तर अब हाम्रो त्यो टेक्निकहरु मध्येमा हैन, अब जस्तै तपाईहरुले चाहिँ लिस्टिङ गर्नु, सबैभन्दा म तपाईहरुलाई राम्रो टिप्स दिनेछु। सिम्प्लिफिकेसन यसरी तपाईले आफ्नो टेक्निकलाई लिस्टिङ गर्नु भने चाहिँ तपाई चाहिँ आफ्नो गोलमा क्लियर हुन्छ है। धेरैजना स्टुडेन्टहरुलाई मेथडहरु थाहा हुँदै पनि कुन मेथड युज गर्ने भनेर चाहिँ अलिकति कन्फ्युज भएको अवस्थामा चाहिँ तपाईले यसरी हैन, यो जुन प्रायोरिटी बेसिसमा जुन चाहिँ तपाईले अरु ट्रिग्नोमेट्रीहरुमा पनि युज गर्न सक्नुहुन्छ, फ्याक्टराइजेसन, त्यसपछि र्यासनलाइजेसन, र बेसिकली यो तीनटा कुरा नै महत्त्वपूर्ण हुन्छ। अझ मैले भन्नुपर्दा सिम्प्लिफिकेसन र फ्याक्टराइजेसनबाटै धेरै क्वेसनहरु सल्भ भएको छ। त्यो भएन भने पनि तपाईसँग अरु मेथडहरु छँदैछ, त्यो म आउने एपिसोडको भिडियोहरुमा पनि त्यो बताइ नै हाल्छु, एक्सप्लेन गरिहाल्छु। त्यही भएर चाहिँ अब हेर्नुस्, अहिलेको यो क्वेसनमा रिटर्नमा हामी अहिलेको क्वेसनमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ सिम्प्लिफिकेसन, फ्याक्टराइजेसन। जस्तै अब यसलाई सिम्प्लिफिकेसन गर्न मिल्छ कि मिल्दैन? सिम्प्लिफिकेसन भनेको के हो त? एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसनहरु गर्न मिलिरहेछ कि छैन त? तर साथीहरु, मैले अहिले यो क्वेसनमा हेरेँ भने सिम्प्लिफिकेसन गर्न मिल्ने अवस्था मैले देख्दिनँ, किनभने यहाँनिर लाइक टर्म्सहरु छैन र एडिसन, सब्ट्र्याक्सन, एलसीएम पनि अलरेडी लिइसकेको अवस्था छ भने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यसमा यो चाहिँ साइन क्यूब ए र कस क्यूब ए मात्र देखिरहेछ, जुन लाइक टर्म होइन। त्यही भएर अब मैले सिम्प्लिफिकेसन जुन छ यहाँनिर, यसलाई भन्दा पनि मैले फ्याक्टराइजेसनतिर चाहिँ विचार पुर्याउने हो कि भनेर सोच्नुपर्ने हुन्छ है। यसरी नै हामीले क्वेसनहरु, सो सिम्प्लिफिकेसनलाई रिजेक्ट गरेर मैले फ्याक्टराइजेसनतिर चाहिँ ध्यान दिएँ है। साथीहरु, अब फ्याक्टराइजेसन गर्न मिल्छ कि मिल्दैन त? तपाईले हेर्नुस्, न्युमेरेटर हेर्नुस्, डिनोमिनेटर हेर्नुस्। मैले न्युमेरेटरमा हेरी भने यो फ्याक्टराइजेसन गर्न मिल्ने अवस्था देखिरहेको छु है। यहाँनिर चाहिँ कसरी फ्याक्टराइजेसनको डिफ्रेन्ट टेक्निकहरु हुन्छ, जस्तो कि सम एन्ड प्रोडक्ट रुल फ्याक्टराइजेसन हुन्छ, कमन टेकिङ गरेर लिनुपर्ने फ्याक्टराइजेसन हुन्छ, अथवा फर्मुला। त अनि मैले यहाँनिर ठ्याक्कै अहिले भन्नुपर्दा चाहिँ यहाँनिर फर्मुला छ साथीहरु, र म यसलाई फर्मुला युज गर्दैछु। र फर्मुला कुन हो भन्नुपर्दाखेरि चाहिँ a क्यूब प्लस b क्यूब देखिरहेछ है त्यहाँनिर। त्यही भएर a क्यूब प्लस b क्यूब भनेको त फ्याक्टराइजेबल हुने फर्मुला हो नि त, हैन? त्यही भएर मैले यसलाई फर्मुला लाएँ यहाँनिर, साइन a प्लस कस a। एकचोटि म पहिला यो लेख्छु अनि त्यसपछि म फर्मुला के हो त्यो पनि भनिदिन्छु। फर्मुला थाहा नभएको साथीहरुको लागि चाहिँ साइन स्क्वायर a माइनस साइन a डट कस a प्लस कस स्क्वायर a। यो चाहिँ तपाईको साइन क्यूब a प्लस कस क्यूब a को ठाउँमा लेखेको हो मैले साथीहरु। तपाईहरुले बुझ्न सक्नुहुन्छ, यो मैले फर्मुला अप्लाई गरिरहेको छु। अनि मुनि चाहिँ तपाईको केही पनि गर्न मिल्दैन, न त्यसमा स्क्वायर छ न क्यूब छ भनेपछि मुनिकोलाई चाहिँ हामी यसरी नै, डिनोमिनेटरलाई चाहिँ हामी यसरी नै राख्छौं। र साथीहरु, फ्याक्टराइजेसन गर्नुको सबैभन्दा मुख्य उद्देश्य कुनै पनि ठाउँमा सिम्प्लिफिकेसन अफ र्यासनल एक्सप्रेसन भन्ने च्याप्टर पढ्नु भएको होला तपाईहरुले। जहिले पनि फ्याक्टराइजेसन गर्नु भनेको चाहिँ यसरी कट हुने सिचुएसन आइरहेको हुन्छ। कट गर्नलाई नै गर्छौँ हामी फ्याक्टराइजेसन चाहिँ, यो कुरा पनि एकदम क्लियर हुनुस्। अब बचेको कुरा के छ त? अब हामी बचेको कुरालाई चाहिँ यहाँनिर लेख्छौँ है। सो साइन क्यूब ए, साइन स्क्वायर ए माइनस
साइन ए डट कस ए प्लस कस स्क्वायर ए चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ है। अब साथीहरु एउटा रमाइलो कुरा भन्छु म तपाईहरुलाई यहाँनिर चाहिँ एल्जे यो ट्रिग्नोमेट्रीमा युज हुने कुराहरु चाहिँ तपाईले ट्रिग्नोमेट्रीमा कहिले पनि साइन स्क्वायर र कस स्क्वायर चाहिँ सँगै देख्नु भयो भने चाहिँ सम्झिनुस् दुईटा बेस्ट फ्रेन्डहरु चाहिँ एउटा ठाउँमा आइरहेको छ। मतलब साइन स्क्वायर र कस स्क्वायरलाई चाहिँ सधैँ बेस्ट फ्रेन्ड मान्नुस् र उनीहरुलाई सँगै ल्याउनुस्। यहाँनिर हेर्नुस् मैले साइन स्क्वायर र कस स्क्वायरलाई यसरी सँगै ल्याएँ र यो माइनस साइन ए डट कस एलाई चाहिँ यसरी राइट साइडमा भनौँ यसरी चाहिँ लेखेँ है। अब साइन स्क्वायर र कस स्क्वायरलाई सँगै बेस्ट फ्रेन्ड त भन्यो तर उनीहरु सँगै आएर के फाइदा भयो त हामीलाई? फाइदा त हुनु पर्यो हामीलाई। र फाइदा के हुन्छ भने साइन स्क्वायर ए प्लस कस स्क्वायर ए भनेको 1 हो। 1 को एडभान्टेज लिन सक्छौं हामीले साथीहरु। र हिजोको मैले पुरानो एपिसोड 1 मा पनि ट्रिग्नोमेट्री सिरिजको एपिसोड 1 मा पनि भनेको थिएँ 1 भनेको चाहिँ एकदम फ्लेक्सिबल नम्बर हो। 1 को ठाउँमा हामीले साइन स्क्वायर ए प्लस कस स्क्वायर ए लेख्न सक्छौं भने यदि साइन स्क्वायर ए कस स्क्वायर ए अलरेडी आइसकेको छ भने त्यसको ठाउँमा 1 पनि त रिप्लेस गर्न पाए नि हामीले हैन। हामीले अहिले त्यही गरेको छौं है। अब तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर अर्को नयाँ कुरा पनि भन्छु म तपाईलाई। यो चाहिँ ग्रेड 10 कै फर्मुलासँग रिलेटेड छ साथीहरु। यहाँनिर हेर्नुस् तपाईहरुले अहिले जुन sin a डट cos a देखिरहनु भएको छ। sin a डट cos a भनेको चाहिँ हाम्रो एउटा फर्मुलाको झलक दिन्छ क्या यसले चाहिँ हामीलाई। यहाँनिर एउटा फर्मुला रिमाइन्ड गराउँछ जुन हो फर्मुला sin 2a राइट। सो sin 2a को चाहिँ फर्मुला के हुन्छ त? त्यो भनेको 2 इक्वल्स टु 2 sin a डट cos a। अब साथीहरु हेर्नुस् यो जुन चीज अहिले हाम्रो यहाँनिर आइरहेको त्यही चीज हामीले यहाँनिर देखिरहेको छ। मात्र के कमी छ त? 2 को कमी छ। त्यो मतलब यो गर्ने हो भने हाम्रो sin 2a चाहिँ हामीले ल्याउन सक्छौं भन्ने कुरा देखिन्छ है। अब एकचोटी आरएचएस मा पनि हेर्नुस् आरएचएस ले पनि हामीलाई हैन sin 2a चाहिँ आउनु पर्छ भनेर यहाँनिर देखाइरहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ। भनेपछि sin 2a आउने चान्स एकदम प्रबल छ। तर त्यहाँनिर 2 को कमी छ। र साथीहरु यस्तो कमी हुँदाखेरि चाहिँ तपाईहरुले चाहिँ एउटा मेथड युज गर्न सक्नुहुन्छ। यो मेथड पनि भेरी इम्पोर्टेन्ट छ, धेरै ठाउँमा युज हुन्छ। डेफिनेटली म यहाँनिर 2 राख्छु तर मैले बिना परमिसन त्यतिकै राख्न त पाउँदैन। त्यही भएर यसको सपोर्टको लागि चाहिँ यहाँनिर 1/2 राख्न पर्ने हुन्छ ताकि तपाईले एलिमिनेट गर्दाखेरि त्यो पुरानै अवस्थामा गयो भने पनि रङ नहोस् भन्ने कुरा चाहिँ देखाउँछ। सो साथीहरु यो टेक्निक तपाईले धेरै ठाउँमा ट्रिग्नोमेट्रीको धेरै ठाउँमा आउने वाला छ। तपाईले युज गर्न पनि सक्नुहुन्छ। राम्रोसँग ध्यान दिनु होला। यो टेक्निकलाई पज गरेर रिपिट गरेर पनि हेर्नु होला। साथीहरु यसरी हाम्रो चाहिँ तपाईले हेर्न सक्नुहुन्छ 1/2 लाई हामी केही गर्दैनौं भने भर्खर मैले भनिहालेँ 2 sin a डट cos a भनेको sin 2a हो राइट। सो हामी यसलाई चाहिँ यहाँनिर sin 2a लेख्छौं र यसरी हाम्रो चाहिँ therefore LHS इक्वल्स टु RHS प्रुफ भयो भनेर चाहिँ हामी डिक्लेयर गर्छौं राइट। साथीहरु यो थियो पहिलो क्वेशन र दोस्रो क्वेशन पनि मैले गर्न पर्ने हुन्छ यहाँनिर। तपाईहरु भिडियोमा बसिरहनु होला। म दोस्रो क्वेशन पनि यसै भिडियोमा सल्भ गर्दै छु। नम्बर 2 मा तपाईको थियो 1/sin 10 minus √3/cos 10 इज इक्वल्स टु 4 प्रुफ गर्न पर्ने छ है साथीहरु। हेर्नुस् अब तपाईहरुले यहाँनिर मैले एलएचएस बाट सुरु गरे। सो साथीहरु डाइरेक्ट मैले एलएचएस बाट सुरु गर्दाखेरि एकचोटी चाहिँ यसरी एलएचएस मा 1/sin 10 minus √3/cos 10 भनेर लेख्न पर्ने हुन्छ। अब हेर्नु साथीहरु अब अघि नकै कुरा गर्छु म। हामीसँग के थियो त? सिम्प्लिफिकेसन थियो। मैले पुरै लेखिन यहाँनिर। त्यसपछि फ्याक्टराइजेसन थियो है। यहाँनिर यो दुईटा मेथड अनि त्यसपछि हुन त र्यासनलाइजेसन अरु टेक्निकहरु पनि हुन्छ है। तर म अहिले चाहिँ तीनटा टेक्निक मात्र लेखेँ। मैले भनिहालेको छु म आउने एपिसोडहरुमा अझै भेरियस टेक्निक्सहरु तर जस यिनीहरु चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी टेक्निक्सहरु हुन्छ। यसमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ सिम्प्लिफिकेसन अप्लाई गर्न मिल्छ कि मिल्दैन त? साथीहरु यहाँनिर सिम्प्लिफाईको एकदम पोसिबिलिटी छ किनभने तपाईहरुले हेर्न सक्नुहुन्छ यो अघिनको जस्तो एलसीएम भइसकेको अवस्थामा पुरै एउटा लाइन तानेर बसेको थियो नि प्रिभियस क्वेशनमा त्यस्तो छैन। यसमा विभिन्न डिफरेन्ट डिनोमिनेटरहरु छ र जुन एलसीएम लिन मिल्ने अवस्था छ है। अब हेर्नु साथीहरु म यहाँनिर एलसीएम लिँदै छु मतलब सिम्प्लिफिकेसनले नै काम गर्दैछ। अब सिम्प्लिफिकेसन भनेपछि तपाईहरुले पहिला सुरु चाहिँ यो sin 10 र cos 10 को एलसीएम लिनुपर्ने हुन्छ जुन हुन आउँछ sin 10 डट cos 10 हुन्छ। र यस्तो भइसकेपछि तपाईले यहाँनिर क्रस मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। यसरी cos 10 minus √3 sin 10।
अब साथीहरू यहाँनिर पनि रमाइलो कुराहरू भन्दाखेरि पनि अघिनको प्रिभियस क्वेसनसँग रिलेटेड कुरा तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो पोइन्टमा साइन 10 र कस 10 साथीहरू यो कुरा म फेरि रिपिट गर्दैछु। अघिनको प्रिभियस क्वेसनमा नि जब साइन ए र कस ए मल्टिप्लाई फर्ममा बसेको थियो हामीले यहाँनिर चाहिँ 2 आओस् भन्ने एउटा सपना देखेको थियौँ है, जुन मैले अहिले यहाँ रेड लाइट देखाइरहेको छु। यहाँनिर 2 छैन तर 2 ल्याउने टेक्निक अब तपाईँहरूले सायद थाहा पाइसक्नु भएको छ। म त्यो टेक्निक यहाँनिर पनि युज गर्दैछु। यसलाई चाहिँ अब हामीले यहाँनिर यो 1 इन्टु कस 10 लाई मैले मल्टिप्लाई नगरिकन राखिरहेको छु साथीहरू। किन गरेको छुइनँ भन्ने कुरा चाहिँ म नेक्स्ट स्टेपमा भन्नेछु है। अब यहाँनिर मैले 1/2 राखेँ अनि यहाँनिर इन्टु 2 राख्यो भने चाहिँ यो साइन 10 डट कस 10 हुन आउँछ है साथीहरू। अनि हेर्नुहोस् यति गरेपछि चाहिँ तपाईँले के बुझ्नुहुन्छ भने तपाईँले गर्न पाउनुहुन्छ यहाँनिर साइन 20 लेख्न पाउनुहुन्छ। मतलब साइन 20 कसरी हुन्छ भन्दा र अब हेर्नुहोस् यहाँनिर विभिन्न कुराहरू छ। यो 2 लाई चाहिँ म अहिले पछि रेसिप्रोकलको थ्रुबाट यो पोजिसनमा लगेर राखिदिन्छु अनि यहाँनिर चाहिँ 2 साइन 10 र कस 10 मात्र बच्छ भनेपछि अब मैले गर्दैछु यो 2 रेसिप्रोकल भएर यहाँ आयो अनि यो 1 इन्टु कस 10 माइनस √3 साइन 10 चाहिँ यो साइडमा बसिरहेको छ भनेर बुझ्नुहोस्। र यो बापत के हुन्छ त अब यति बापत है, यो जुन मैले अहिले हाइलाइट गरिरहेको छु यहाँ 2 साइन 10 कस 10 भनेको चाहिँ तपाईँको साइन 2 थीटा हो। त्यसको मतलब तपाईँले यसलाई साइन 2 इन्टु अब थीटाको ठाउँमा त 10 छ त्यसपछि मैले 10 नै लेख्न पर्ने हुन्छ। यहाँनिर 2 इन्टु 10 हुन्छ यसरी। र साथीहरू अब हाम्रो चाहिँ यो क्वेसनमा चाहिँ एउटा नयाँ फर्मुला पनि आउँदैछ जुन तपाईँहरूलाई म यो स्टेप पछि बुझाउँदैछु। 1 इन्टु कस 10 माइनस √3 साइन 10 डिभाइडेड बाई साइन 20। साथीहरू यो स्टेपभन्दा अगाडि जानुभन्दा पहिला चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले आरएचएसमा के ल्याउन पर्ने छ याद गर्नुहोस् है। आरएचएसलाई पनि हामीले बिर्सिनुहुन्न। सर्भ गर्दै जाँदा हामीले नर्मली आरएचएस बिर्सिरहेको हुन्छौँ। आरएचएसलाई हामीले 4 ल्याउन पर्ने छ। मतलब सबै साइन कसहरू सबै चाहिँ यो ठाउँबाट रिड्युस एलिमिनेट भएर यो नम्बरहरू मात्रै बचेर चाहिँ भन्नुको मतलब के छ भने हाम्रो अहिलेको क्वेसनमा यहाँनिर 2 आइसकेको छ है। 2 आइसकेको छ। 2 को ठाउँमा एउटा 2 अझै आएर 2 इन्टु 2 हुने भने त 4 हुन्थ्यो, हाम्रो एन्सर आउँथ्यो। मतलब यो सबै कुरा रिड्युस हुनुपर्ने भयो, त्यो ल्याउन पर्ने हाम्रो टार्गेट छ। त्यही भएर अब चाहिँ म तपाईँहरूलाई एउटा नयाँ फर्मुला पनि बुझाउँदैछु साथीहरू। यो पछिल्लो एक्सर्साइजहरूमा आउने नै छ तर यसमा पनि सानो युज भएको भएर चाहिँ एउटा म तपाईँहरूलाई फर्मुला देखाउँदैछु साइडमा। हामीसँग एउटा फर्मुला छ साइन ए माइनस बी भन्नेवाला फर्मुला छ। याद गर्नुहोस् साइन ए माइनस बी को एउटा फर्मुला हुन्छ साइन ए डट कस बी माइनस कस ए डट साइन बी भन्ने एउटा फर्मुला छ साथीहरू है। अब यहाँ हेर्न सक्नुहुन्छ मतलब तपाईको मैले यो खास अहिले हाम्रो न्युमेरेटरसँग यो कुरा गर्न खोजिरहेको छु। यो जुन न्युमेरेटर देखिरहनु भएको छ हेर्नुहोस् यहाँनिर कस 10 छ है। यो कस 10 को ठाउँमा कस बी छ भनेर बुझ्नुहोस्। अनि यो साइन 10 को ठाउँमा यो साइन बी मतलब यो बीले चाहिँ 10 को रोल खेलिरहेछ भनेपछि हामीसँग ए वाला कुरा छैन है। ए वालामा र यो साइन र कसवाला कुरा छैन। तर यो 1 र 3 किन आइरहेको छ त भन्दाखेरि √3 किन आइरहेको छ भन्दा यही साइन र कसको लागि आइरहेछ भन्ने बुझ्नु पर्यो। मतलब यहाँनिर अब हामीले एउटा स्टेप गर्न पर्ने हुन्छ। त्यो स्टेप म गरेर देखाउँदैछु। यहाँनिर चाहिँ तपाईँले के गर्न पर्ने हुन्छ भने यो 2 इक्वल्स टु यसलाई चाहिँ मैले 1 यो 2 बाहिरको भइहाल्यो एउटा ठुलो ब्राकेट युज गरेर यहाँ 1/2 कस 10 गर्छु अनि त्यसपछि फेरि यहाँनिर पनि √3/2 साइन 10 गर्छु है। यो टेक्निक तपाईँहरूले धेरै ठाउँमा युज गर्न सक्नुहुन्छ। तर अब एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने यो साइन 20 को जुन पहिल्यैदेखि रेडी भएर बस्छ यहाँनिर पनि 1/2 थप्न पर्ने हुन्छ सपोर्टको लागि। किन गरे त यो स्टेप भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ हामीले यहाँनिर विदाउट समवान्स पर्मिसन होइन यो 2 ले डिभाइड गरिरहेछौँ नि त्यतिकै त डिभाइड गर्न पाउँदैनौँ। त्यही भएर एउटा टेक्निक हुन्छ डिभाइडिङ न्युमेरेटर एन्ड डिनोमिनेटर बाई 2 भनेर एउटा गर्ने टेक्निक हुन्छ। त्यो टेक्निकलाई यहाँ युज गरेर यहाँनिर न्युमेरेटरलाई पनि 2 ले डिभाइड गरिदिउँ अनि डिनोमिनेटरलाई पनि 2 ले डिभाइड गरिदिउँ। यस्तो भएपछि एउटा फाइदा के छ भने यो 2 अहिले पछि जुन हामीलाई चाहिएको एन्सर 4 रेसिप्रोकलको रुल अनुसार यहाँनिर जुन हामीले अघि नै सपना देखेको थियौँ यहाँनिर 2 इन्टु 2 गर्न पायो 4 हुन्छ भन्ने कुरो त्यसको काम यसले गर्ने भइहाल्यो। र माथिकोले के गर्छ त अब होइन त्यो हेर्दै जानुहोस् तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अब हामी गर्छौँ साथीहरू यहाँनिर
यो रेसिप्रोकल रुल अनुसार एउटा 2 यसरी बाहिर माथि आउँछ भने र यो साइडमा चाहिँ हामीले अब यो 1/2 को ठाउँमा चाहिँ अब हेर्नुहोस् फर्मुलामा एकचोटि हेर्नुहोस् मैले भर्खर लेखेको फर्मुलामा साइन आइरहेको छ है यहाँनिर साइन आइरहेको छ भनेपछि यो 1/2 को ठाउँमा हामीले साइन राख्नुपर्ने हुन्छ साइन राख्छौँ हामी तर अब ट्रिग्नोमेट्रिक भ्याल्युज अनुसार साइनको कति भ्याल्यु बराबर 1/2 हुन्छ त 30 हो नि त होइन त्यही भएर हामीले 30 राख्न पायौँ यहाँनिर cos 10 भनेर पहिलेदेखि छँदैछ है र बिचमा माइनस छ अब फेरि √3/2 को ठाउँमा हामीले के रिप्लेस गर्नुपर्ने छ एकर्डिङ टु फर्मुला cos a रिप्लेस गर्नुपर्ने छ होइन cos a भनेपछि हामी यहाँनिर cos राख्छौँ र यो पनि cos 30 हुन्छ साथीहरू यसरी चाहिँ तपाईँको यो हुन आउँछ यस्तो देखिन्छ यो sin 30 डट cos 10 माइनस cos 30 डट sin 10 भयो र फाइनली यहाँनिर चाहिँ sin 20 नै हुन्छ र अब हेर्नुहोस् अब यति गरिसकेपछि तपाईँले अब के लेख्न पाउनुहुन्छ त तपाईँहरूले लेख्न पाउनुहुन्छ यहाँनिर 4 र यो भनेको sin a डट cos b भनेको त sin a माइनस b को फर्मुला हो त्यही भएर तपाईँहरूले चाहिँ यसलाई फर्मुला हेर्नुहोस् a माइनस b a भनेको 30 b भनेको 10 यानि कि 30 माइनस 10 जुन चाहिँ sin 20 हुन आउँछ र यसरी चाहिँ तल अलरेडी sin 20 छ अनि तपाईँको नेक्स्ट स्टेपमा के हुन्छ त भन्दा अब फाइनली एन्सर आउने स्टेप तपाईँहरूले बुझिसक्नु भएको होला यो हुन आउँछ sin 20 बाई sin 20 र यसरी चाहिँ sin 20 क्यान्सल अनि फाइनली यो एन्सर इज इक्वल्स टु 4 which means LHS इक्वल्स टु RHS प्रुफ भनेर चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ साथीहरू यो दुईटा क्वेसनबाट म आशा गर्छु कि तपाईँहरूले धेरै टेक्निक सिकिसक्नु भएको छ र आउने सिरिजको एपिसोडहरूमा अझै डिफिकल्ट क्वेसन र अझै टफ क्वेसनहरू हुनेछ त्यही भएर मेरो भिडियोमा र मेरो च्यानललाई सब्सक्राइब गरेर च्यानलसँग बसिरहनुहोस् र म ट्रिग्नोमेट्रीको पुरै सिरिज चाहिँ तपाईँहरूलाई मेरो च्यानलको थ्रुबाट बुझाउने छु त्यो पनि एकदम इजी टेक्निकबाट धेरै सजिलो टेक्निकबाट तपाईँहरूको स्कुलमा पढिरहनु भएको कोर्स कम्प्लिट गर्नको लागि तपाईँहरूलाई सजिलो हुनेछ भन्ने पनि आशा गर्दछु र थ्याङ्क यू फर वाचिङ माई भिडियो फर दिस एपिसोड as well. I hope we will meet in next episode as well. Thank you so much for watching my video.